नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले मुख्य समाचार। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका गतिविधिपछि सरकारले बढायो सुरक्षा सतर्कता। सोलुखुम्बुमा ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन। अमेरिकी राजदूतका गैर कूटनीतिक गतिविधि रोक्न नसकेको भन्दै सत्तापक्षकै सांसदद्वारा सरकारको आलोचना। राजदूतसँग गफगाफ भिएन, अभिसन्धि विपरीत। बजेट पुस्तिकामा त्रुटि नै त्रुटि, बाल मृत्युदर घट्नु पर्नेमा बढ्यो। बजेट भाषणकै दिन आउनुपर्ने रातो किताब 22 गतेपछि मात्रै। सुदूरपश्चिमलाई हराउँदै प्रदेश 3 बन्यो समूह विजेता। एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। र उडान भरिरहेको विमानमा बम रहेको हल्ला। सिङ्गापुर हवाई सेनाका 2 लडाकु विमानले गरे आपतकालीन अवतरण। अब समाचार विस्तारमा। सोलुखुम्बुमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका गतिविधि बाक्लिएपछि सरकारले नियन्त्रण गर्न ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन गरेको छ। महाकुलुङ गाउँपालिकाको 3 नम्बर वडामा विप्लव समूहका कार्यकर्ताको उपस्थिति बढेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि नेपाली सेनासम्मका सुरक्षा निकाय सरकारले परिचालन गरेको हो। छेस्कामा प्रहरी चौकी कब्जा गर्न विप्लव समूहको 30-35 जनाको टोली पुगेको हल्ला चलेपछि सरकारले सुरक्षा सतर्कता अपनाएको हो। तर चौकी कब्जा गर्ने विप्लव समूहको प्रयास भने असफल भएको सरकारको दाबी छ। वडा नम्बर 3 को विभिन्न ठाउँमा अपरिचित मानिसको समूह देखा परेको स्थानीयले बताएका थिए। उक्त समूह विप्लवकै कार्यकर्ता भएको आशंका गर्दै सुरक्षा निकायले निगरानी बढाएको थियो। 1 महिना यता सो ठाउँमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। यसबारे सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी नरेन्द्र राणा मगरले विप्लव समूहको उपस्थिति केही बाक्लो देखिएको मात्रै प्रतिक्रिया दिएका छन्। जिल्ला प्रशासन कार्यालयमा सुरक्षा समितिको बैठक बसिरहेको उनले बताए। प्रभावित ठाउँमा अहिले सेना सहितको टोली पुगिसकेको छ। सरकारले उक्त क्षेत्रमा हवाई गस्ती पनि सुरु गरेको बताइएको छ। सांसदहरूले निर्वाचन क्षेत्रमा खर्च गर्न सक्ने गरी बजेटमा विनियोजन गरिएको 6 करोड रकमका विषयमा पुनः विवाद सुरु भएको छ। सांसदलाई 6 करोड रुपैयाँ दिन नहुने भन्दै आलोचना भइरहेका बेला अर्थमन्त्री युवराज खतिवडाले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम शीर्षकमा रकम विनियोजन गरेका छन्। निर्वाचन क्षेत्रको विकास गर्न भन्दै सांसदलाई छुट्याइएको बजेट संविधान विपरीत भएकाले हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको हो। अधिवक्ता पारसमणि भट्टराईले दायर गरेको उक्त रिट सर्वोच्चले आइतबार दर्ता गराएको हो। भट्टराईको रिट सुरुमा सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गरेको थियो। बजेट निर्माणका विषय र त्यसमा समावेश हुने कार्यक्रमको निर्णय गर्ने अधिकार सरकारको हुने भन्दै सर्वोच्च प्रशासनले दर्ता गर्न मानेको थिएन। निर्वाचन क्षेत्रको पूर्वाधार विकासका लागि सांसदमा नाममा बजेट छुट्याउन लागेको भन्दै त्यसलाई रोक्न भट्टराईले बजेट आउनु पूर्व नै रिट लिएर सर्वोच्च पुगेका थिए। पहिला छुट्याइएको 4 करोड बदर हुनुपर्ने र अब पनि सांसदलाई निर्वाचन क्षेत्र विकास गर्ने रकम रोक्न उक्त रिटमा माग गरिएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले अमेरिकी राजदूत र्यान्डी बेरीका कूटनीतिक मर्यादा विपरीतका गतिविधि रोक्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। नेता रावलले बोलीमा राष्ट्रिय स्वाभिमानमा जोड दिएको सरकारले व्यवहारमा भने सोही अनुसार काम गरेर देखाउन नसकेको बताए। अमेरिकी राजदूत बेरीले राजदूतसँग गफगाफ कार्यक्रम सञ्चालन गर्नु कूटनीतिक मर्यादा विपरीत भए पनि त्यसलाई सरकारले नियन्त्रण गर्न नसकेको उनको भनाइ छ। काठमाडौँ स्थित कतार भिसा सेन्टर सञ्चालनका लागि अनुमति दिन भन्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र काटेको खुलासा भएको छ। वैशाख 29 गते श्रम मन्त्रालयलाई कतार भिसा सेन्टर खोल्नका लागि अनुमति प्रदान गर्न पत्र लेखेको खुलासा भएको हो। सोही पत्रपछि परराष्ट्र मन्त्रालयले कतार भिसा सेन्टर सञ्चालनका लागि अनुमति दिएको छ। कतार भिसा सेन्टरको उद्घाटन भइसकेको छ। परराष्ट्रको अनुमतिसँगै गत बुधबार कतार जाने कामदारमाथि आर्थिक भारसहित सिन्डिकेट हुने गरी कतार भिसा सेन्टरले अनुमति पाएको हो। सेन्टरको कार्यालय महाराजगञ्जमा स्थापना गरिएको छ। उद्घाटन भएसँगै भिसा सेन्टर सञ्चालनका लागि परराष्ट्रले अनुमति दिएकाले त्यसबारे आफ्नो कुनै भूमिका नभएको भन्दै श्रम मन्त्रालय तर्किन खोजेको छ। कतार भिसा सेन्टर सञ्चालनमा आएपछि श्रम मन्त्रालयसँग नेपाल लाइभले प्रतिक्रिया लिँदा मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मीले कतार भिसा
सेन्टर सञ्चालनका लागि श्रम मन्त्रालयको कुनै पनि भूमिका नरहेको र त्यसबारे परराष्ट्रसँग नै जानकारी लिनुपर्ने जवाफ दिएका थिए। सरकारले आगामी आर्थिक वर्ष 2076-77 लागि बजेट विनियोजन गरिसकेको छ। संवैधानिक व्यवस्था अनुसार नै जेठ 15 गते बजेट भाषण पनि सम्पन्न भइसकेको छ। तर अर्थ मन्त्रालयले बजेट सम्बन्धी आधिकारिक दस्तावेज रातो पुस्तिका भने अझसम्म सार्वजनिक गरेको छैन। अर्थ मन्त्रालय स्रोतका अनुसार बजेट पुस्तिकामा धेरै त्रुटि भेटिएपछि मन्त्रालयले त्यसको भाषा र तथ्याङ्क सच्याउने काम गरिरहेको छ, जसका कारण किताब छपाई तथा रातो किताब सार्वजनिक गर्न ढिलाइ भएको हो। अर्थमन्त्री आफै अर्थतन्त्र सम्बन्धी जानकार भएका कारण निकै सानो टिमले बजेट तयार पारेको थियो। सीमित व्यक्तिहरूले मात्र बजेट भाषण अघि त्यसलाई हेरेका थिए। विस्तृत रूपमा छलफल नहुँदा सरकारको आधिकारिक दस्तावेजमा नै त्रुटि भेटिएको हो। बजेट भाषण भएकै दिन बेलुका पूर्व अर्थ सचिव रामेश्वर खनालले बजेटमा आय व्यय शीर्षकको हिसाब नमिलेको भन्दै ट्विट गरेका थिए। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै प्रदेश 3 प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। समूह ए को अन्तिम खेलमा हात पारेको जितसँगै प्रदेश 3 ले 4 खेलबाट 6 अङ्क जोड्न सफल भयो। 6 अङ्क नै जोडेको एपीएफ यसअघि अन्तिम चरणमा पुगिसकेको छ। रन रेटमा अघि रहेको प्रदेश 3 समूह विजेता बन्दा एपीएफ समूह उपविजेता बन्यो। यता प्रदेश 5 सुदूरपश्चिम र गण्डकी प्रदेश भने बाहिरिएका छन्। अब सेमिफाइनलमा प्रदेश 3 ले समूह बी को उपविजेता त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। एपीएफले समूह बी को विजेता नेपाल पुलिस क्लबसँग भिडन्त गर्नेछ। सोमबार मूलपानीमा भएको खेलमा सुदूरपश्चिमले दिएको 155 रनको लक्ष्य प्रदेश 3 ले 33.2 ओभरमा 4 विकेटको क्षतिमा पार गर्यो। प्रदेश 3 का लागि ईशान पाण्डेले 53 रन जोडे। उनले 84 बलमा 6 चौका गरे। अब अन्तर्राष्ट्रिय समाचार। उडान भरिरहेको विमानमा बम रहेको हल्ला चलेपछि सिङ्गापुर हवाई सेनाका 2 लडाकु विमानले सो विमानलाई सकुशल अवतरण गराएको छ। 144 यात्रु बोकेर आइतबार फिलिपिन्सको केबुबाट सिङ्गापुरका लागि उडेको फ्लाइ स्कटको विमान TR-385 मा बम रहेको हल्ला चलेपछि प्रहरीले सुरक्षा सावधानी अपनाउन सूचित गरेको थियो। विमानमै सवार एक 13 वर्षीय युवकले बम रहेको हल्ला चलाएको प्रहरीलाई उद्धृत गर्दै स्थानीय समाचार संस्थाहरूले जनाएका छन्। उनलाई हाल नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको प्रहरीले बताएको छ। विमान कम्पनीका प्रवक्ताका अनुसार 144 जना यात्रु र चालक दलका 6 सदस्य सवार विमानलाई आइतबार दिउँसो 4:49 मा चङ्गी विमानस्थलबाट सकुशल अवतरण गराइएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका गतिविधिपछि सरकारले बढायो सुरक्षा सतर्कता। सोलुखुम्बुमा ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन। अमेरिकी राजदूतका गैर कूटनीतिक गतिविधि रोक्न नसकेको भन्दै सत्ता पक्षकै सांसदद्वारा सरकारको आलोचना। राजदूतसँग गफगाफ भिएन अभिसन्धि विपरीत। बजेट पुस्तिकामा त्रुटि नै त्रुटि। बाल मृत्युदर घट्नु पर्नेमा बढ्यो। बजेट भाषणकै दिन आउनुपर्ने रातो किताब 22 गतेपछि मात्रै। सुदूरपश्चिमलाई हराउँदै प्रदेश 3 बन्यो समूह विजेता। 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। र उडान भरिरहेको विमानमा बम रहेको हल्ला। सिङ्गापुर हवाई सेनाका 2 लडाकु विमानले गरे आपतकालीन अवतरण। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।